के नाम हो रहे तेरो गोरे चुप लाग ना काटस आ तेरो कंडे मतलब ठोकना आको साला गोरु अब कालू लाई ठोकना आए छा कट्टा पकड़े छस कि गेरा पकड़े छस रे पकड़ राम्रो संग तब न ठोक छस 2032 साल कार्तिक 17 गते नवलपरासी को जमुनिया गांव मा बहुत ठूलो बमबारी मचे थियो त पूरा गांव मा जुन छ भगदड़ मची हाले थियो एकदम से हाहाकार त बाद मा पता चल्यो कि साला तेई दिन म जन्मे थिए अपा दी दे थिए त साला चियर बागर बिहार मा किलो को भाव बिकने वाला साला यो कट्टा लिएर मलाई डेराउन आए छस रे आय बन्दुक पुड्काए छस कहिले सुन सुन देख म देखाउँछु तलाई असली माल बाल्ट पॉइंट 45 मेड इन यूएसए आ के टुकुर टुकुर देखे छस रे दाग न गोली छाती मा अरे अरे साला मेड इन बिहार हो ना अमेरिका हो ना ते भर साला इसको कौनो भरोसा छैन कहिले काही पुटकिन्छ त कहिले काही साला ठुसुर ठुसुर गर्छ आज पुड़किन्छ साला अगाडीबाट पुड़किन्छ कि पछाडीबाट पुड़किन्छ यसको कोनो गारेन्टी छैन साला यो दुनिया बहुत हरामी छ रे गोरु जल्दबाजीमा स्प्रिङ उल्टा फिट गर्दिन्छ मान्छेहरु ह लेकिन यसमा कुनै प्रब्लम छैन त्यस्तो मेड इन यूएसए हो न फाड दिन्छ साला पुरा भेजौवै बाहर निकाल दिन्छ बुझिस को पठाए छ र तिमहरुलाई बालुदाले तपाईलाई ठोक्यो भने कमलाई जु भनिन्थ्यो त्यही भएर न त अच्छा लक्कु बिनाको धक्कु अब मसला बिनाको पक्कु सलगमा दम छैन अब बन्नु छ डन अहिले होठ निचार दिम त भल्लसे दुध निकरिन्छ बाहिर अब भेजा आउट गर्दिम त साला भेजबा तयार भए छैन तिमहरुको जा साला गोरु कन्डु मिलेर बाहिर गुल्ली डन्डा खेल पदाए एकअर्कालाई चल फट नहीं नहीं